सक्छौं हामीले के पनि युज गर्न सक्छौं भन त हामीले सेकेन्डरी अल्काइलाइट पनि के गर्न सक्छौं युज गर्न सक्छौं अनि याद गर फिजिक्स क्लास भनेको चाहिँ यो पछाडी हुन्छ है फिजिक्स क्लास यो पछाडी हुन्छ हाम्रो टाइम नमिलेर एक्सचेन्ज गरेको हो ओके हामीले हेर्दा उर्ज रियाक्सन जुन छ उर्ज रियाक्सनमा हामीले प्राइमरी अल्काइलाइट पनि युज गर्न सक्छौं सेकेन्डरी अल्काइलाइट पनि युज गर्न सक्छौं तर कहिल्यै पनि उर्ज रियाक्सनमा टर्सियरी अल्काइलाइट को युज गर्न सकिदैन हामीलाई आईओई मा सोधेको क्वेशन तल दिएको अप्सन मध्ये उर्ज रियाक्सनमा कुन अल्काइलाइट युज गर्न सकिदैन भनेर सोध्यो भने उर्ज रियाक्सनमा हामीले के युज गर्न सक्दैनौं टर्सियरी अल्काइलाइट युज गर्न सक्दैनौं किनभने यो टर्सियरी अल्काइलाइट के गर्दाखेरि टर्सियरी अल्काइलाइट यदि उर्ज रियाक्सनमा गयो भने त्यो त उर्ज रियाक्सनमा जाँदैन यदि हामीले टर्सियरी अल्काइलाइटलाई उर्ज रियाक्सनमा युज गरेको छ भने त्यो टर्सियरी अल्काइलाइट उर्ज रियाक्सनमा जानुको सट्टामा इलिमिनेसनमा जान्छ कुनै पनि अल्काइलाइट इलिमिनेसनमा गयो भने त्यहाँबाट अल्किन आउँछ त्यही कारणले उर्ज रियाक्सनमा टर्सियरी अल्काइलाइट युज गर्न सकिँदैन फेरि एकचोटी सुन त उर्ज रियाक्सनमा प्राइमरी र सेकेन्डरी अल्काइलाइट युज गर्न सकिन्छ हामीले टर्सियरी अल्काइलाइट युज गर्न सक्दैनौं किनभने टर्सियरी अल्काइलाइट उर्ज रियाक्सनमा जानुको सट्टामा केसमा जान्छ इलिमिनेसनमा जान्छ उर्ज रियाक्सनमा मात्रै न जुनसुकै रियाक्सनमा पनि टर्सियरी अल्काइलाइट इलिमिनेसनमा जान्छ दिमागमा सेट गर त्यो टर्सियरी अल्काइलाइट इलिमिनेसनमा गयो भने त्यहाँबाट जहिले पनि फाइनल प्रोडक्टमा के आउँछ अल्किन आउँछ एकचोटी याद गर यो उर्ज रियाक्सन पनि कुन रियाक्सन मेकानिजमबाट प्रोसिड हुन्छ भनेर सोध्यो भने यो उर्ज रियाक्सन पनि फ्री रेडिकल मेकानिजमबाटै प्रोसिड हुन्छ है उर्ज रियाक्सन पनि कुन रियाक्सन मेकानिजमबाट प्रोसिड हुन्छ अकर्स बाई मैले के लेखे फ्री रेडिकल मेकानिजम अकर्स बाई फ्री रेडिकल मेकानिजम यो के हुँदो रहेछ न त फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुँदो रहेछ यता फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ ओके फेरि फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुनको लागि के चाहिन्छ भन्दा हो मैले तिमीलाई सिकाइसकेको छु नि त यदि कुनै पनि कम्पाउन्ड फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुने भने त्यसमा के चाहिन्छ HELP हेल्प चाहिन्छ याद भनेको एकदमै हाई हिट युज गरेको छ भने डाउट नै छैन त्यो रियाक्सन फ्री रेडिकलबाट प्रोसिड हुन्छ ई भनेको इलेक्ट्रिसिटी अर्थात करेन्ट पास गरेको छ भने पनि फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ एल भनेको लाइट ई भनेको इलेक्ट्रिसिटी करेन्ट भयो एल भनेको लाइट सनलाइटको प्रेजेन्समा पनि हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ पी भनेको चाहिँ पेरोक्साइड भनेर सम्झ पेरोक्साइड भन्ने बित्तिकै हामीले कसलाई सम्झिनु पर्छ एन्टी मार्कोनिकोव्स रियाक्सनलाई सम्झिनु पर्छ त्यसो हो भने एन्टी मार्कोनिकोव्स रियाक्सन पनि कुन रियाक्सन मेकानिजमबाट प्रोसिड हुँदो रहेछ फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुँदो रहेछ किनभने एन्टी मार्कोनिकोव्स रियाक्सनमा अर्ग्यानिक पेरोक्साइड हुन्छ यसको साथसाथै यदि नन पोलर कम्पाउन्ड र याद गर नन पोलर कम्पाउन्ड र नन पोलर सल्भेन्ट छ नि त सबसे बेस्ट भ्यालु त्यो पनि के हुन्छ भने त फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ नन पोलर कम्पाउन्ड भन्नाले अल्केनलाई भनेको फेरि तिमीलाई लाग्ला सर उर्ज रियाक्सनमा त केही पनि कन्डिसन देखेन भन्ला हामीले कहाँ देखेका छौ त नि यसमा हेर न उर्ज रियाक्सनमा ड्राई इथर युज गरेर देखेका छौ उर्ज रियाक्सनमा के युज गरेका छौ हामीले भन त उर्ज रियाक्सनमा हामीले ड्राई इथर युज गरेका छौ कि हैन ड्राई इथर युज गरेका छौ हो यो ड्राई इथरले याद गर त यो कम्पाउन्डलाई बिस्तारै नन पोलर बनाइदिन्छ ड्राई इथरले हेर त यो कम्पाउन्डलाई बिस्तारै नन पोलर बनाइदिन्छ अब मलाई बताइदेऊ यदि ड्राई इथरले कम्पाउन्डलाई नन पोलर बनायो भने हाम्रो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ क्या कुन मेकानिजमबाट प्रोसिड हुँदो रहेछ फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुँदो रहेछ अब बुझ्यौ होला अब बुझ्यौ भने एस बन त अब बुझ्यौ भने एस बन एच भनेको हाई हिट हो एच भनेको हाई हिट अर्थात हाई टेम्परेचर हो अब बुझ्यौ अगाडि बढौं अब एकचोटी याद गर है मैले के गरे भने याद गर है
ऊर्ज रियाक्सनमा मैले के गरेको थिएँ, यदि नन पोलार भनेको, अब एकैछिन केमिकल प्रोपर्टिज पढ्ने छौँ, केमिकल प्रोपर्टिजमा सिकाउने छु। नन पोलार भनेको दुईवटा एटमको इलेक्ट्रोनेगेटिभिटी भ्यालुको डिफरेन्स 0 आयो भने त्यसलाई नन पोलार भन्ने हो। म तिमीलाई सिकाउँछु। ओके, नन पोलार भन्छु, यो सिकाउने टेन्सन, केमिकल रियाक्सनबाट बुझिन्छ। ओके, अब हेर त मैले यहाँ के लेखेँ, आरएक्स भनेर लेखेँ। यो आरएक्स भनेको अल्काइल हेलाइड। यदि 2 मोलिकुल्स अफ अल्काइल हेलाइडलाई हामीले के गर्यौं, हाइली रिएक्टिभ मेटल लाइक सोडियम र ड्राई इथरको प्रेजेन्समा के गर्यौं, ड्राई इथरको प्रेजेन्समा के गर्यौं भन त, ड्राई इथरको प्रेजेन्समा के गर्यौं, रिएक्सनमा क्यारिड आउट गर्यौं भने त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौं भन त, त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौं, अल्केन। कस्तो अल्केन, सिमेट्रिकल अल्केन निकाल्न सक्छौं। तर यदि हामीले ऊर्ज रियाक्सनमा सोडियमको सट्टामा, यदि हामीले ऊर्ज रियाक्सनमा, हेर त मैले के भने, यदि हामीले ऊर्ज रियाक्सनमा सोडियमको सट्टामा जिंक युज गर्यौं भने, सोडियमको सट्टामा के युज गर्यो भने, जिंक युज गर्यो भने, जिंक युज गर्यो भने त्यहाँबाट पनि हामीले सजिलैसँग के गर्न सक्छौं, सिमेट्रिकल अल्केन निकाल्न सक्छौं। मैले के भनेको छु, यदि हामीले ऊर्ज रियाक्सनमा सोडियमको सट्टामा जिंक युज गर्ने हो भने त्यहाँबाट पनि हामीले सजिलैसँग के गर्न सक्छौं, सिमेट्रिकल अल्केन निकाल्न सक्छौं, सिमेट्रिकल अल्केन निकाल्न सक्छौं। यदि हामीले ऊर्ज रियाक्सनमा सोडियमको सट्टामा जिंक युज गरेर सिमेट्रिकल अल्केन निकाल्ने हो भने त्यसलाई हामीले फ्र्याङ्कल्यान्ड रियाक्सन भन्छौं। एक्जाममा सोधिसकेको क्वेसन हो, फ्र्याङ्कल्यान्ड रियाक्सन भन्छौं। के भन्छौं रे, फ्र्याङ्कल्यान्ड रियाक्सन भन्छौं। मैले के भनेको छु, यदि ऊर्ज रियाक्सनमा सोडियमको सट्टामा जिंक युज गर्ने हो भने त्यहाँबाट पनि सजिलैसँग सिमेट्रिकल अल्केन निकाल्न सकिन्छ। त्यसलाई हामीले के भन्छौं, फ्र्याङ्कल्यान्ड रियाक्सन भन्छौं। अहिले त बुझ्या जस्तो लाग्छ। हेर त, हामीले एकछिनपछि फेरि बिर्सिन सक्छ। ओके, मैले यहाँ नोट लेखाइदिनेछु। फ्र्याङ्कल्यान्ड रियाक्सन भनेको के रहेछ भने, if zinc is used in place of sodium, in place of के लेखे मैले, in place of sodium बुझिन्छ, in place of sodium, then the reaction, यसमा ड्राई इथर चाहिँदैन, then the reaction is said to be what, फ्र्याङ्कल्यान्ड रियाक्सन, फ्र्याङ्कल्यान्ड रियाक्सन। कन्फ्युजन नहो है, कन्फ्युजन नहो। यति भनिसके पछाडि त अब इन्ट्रान्समा आउने क्वेसन हामीले सल्भ गर्नुपर्छ नि त। अब एकचोटि हेर है, हिजोको क्वेसन हेर त, कस्तो खतरनाक क्वेसन दिएको थिएँ मैले यहाँ। CH2, मैले के लेखेको थिएँ यहाँ, CH2X, CH2X। यसलाई केसँग रियाक्सन गर्ने भनेको छु मैले, सोडियमसँग रियाक्सन गर्ने भनेको छु। केसको प्रेजेन्समा, ड्राई इथरको प्रेजेन्समा। केसको प्रेजेन्समा, ड्राई इथरको प्रेजेन्समा। कति पहिले एन्सर भनिसक्यौ, साइक्लो हेक्सेन हो कि होइन चेक गरौ। एकचोटि याद गरौ है, एकचोटि याद गरौ है, एकचोटि याद गर त। यो हाम्रो हेर त, यहाँ तिमीले यो सोडियम देखेको छ नि, यो सोडियम देखेको छ यहाँ, याद गर, यहाँ सोडियम देखेको छ तिमीले, सोडियम। यो हेर त, दुईटा सोडियमले के गरेको छ, दुईवटा हेलोजन हटाएको छ, हो कि हैन? दुईटा सोडियमले त दुईवटा हेलोजनलाई हटाएको छ, हो कि होइन? दुईवटा सोडियमले के गरेको छ, दुईवटा सोडियमले दुईवटा हेलोजनलाई हटाएको छ भनेपछि तिम्रो आँखाले देखिहाल्यो नि। यहाँ त तिम्रो आँखाले हेर त, दुईटा सोडियम देखेन र देख्यो। अब यो दुईटा सोडियमले के गर्ने हो, यो दुईवटा हेलोजनलाई हटाउने हो, यो दुईवटा हेलोजनलाई हटाउने हो कि हैन? यो दुईवटा हेलोजनलाई हटाउने हो। अब यो दुईटा सोडियमले यो दुईवटा हेलोजनलाई हटायो भने, यो दुईवटा हेलोजनलाई हटायो भने, ओके, अब यहाँबाट के आउँछ भने त, यहाँबाट के गर्यो, हटायो भने यहाँबाट के आउने भयो भने त, दुईवटा सोडियमले के गर्यो, यो दुईवटा हेलोजनलाई हटायो भने यहाँबाट हाम्रो के निस्किने हो, -2 NaX निस्किने भयो। अनि याद गर त, यो दुईवटा कार्बनबाट,
दुईवटा एटम हट्यो भने त यो दुईवटा कार्बनको बीचमा त एउटा बन्ड फर्मेसन हुन पर्छ होइन र? यो दुईवटा कार्बनको बीचमा त के हुनु पर्छ? एउटा बन्ड फर्मेसन हुन पर्छ। भनेपछि अब मैले यहाँ के लेख्न सक्छु थाहा छ? CH2 याद गर, CH2 मैले के लेखेँ? CH2 यहाँ पनि के लेखेँ? CH2 के लेखेँ यहाँ? CH2 दिस स्ट्रक्चर इज इक्विभ्यालेन्ट टु दिस स्ट्रक्चर। हाम्रो एन्सर के हुन्छ थाहा छ? साइक्लोप्रोपेन हुन्छ क्या। हामीलाई अप्सनमा साइक्लोहेक्सेन पनि दिन्छ। धेरै जसोले जान्ने भएर साइक्लोहेक्सेनमा टिक लगाइदिन्छ। गलत। हाम्रो एन्सर के रहेछ? साइक्लोप्रोपेन रहेछ। के रहेछ भन त? साइक्लोप्रोपेन रहेछ। मलाई बताइदेऊ है, एकचोटि मलाई बताइदेऊ, फुल माइन्ड कन्सन्ट्रेट गर है, नत्र बर्बाद हुन्छ। फुल माइन्ड कन्सन्ट्रेट गर त। यसमा र त उर्ज रियाक्सनमा तिमीले टोटल हेर त कतिवटा अल्काइल हेलाइड मोलिकुल देखेको छौ भन त? उर्ज रियाक्सनमा टोटल कतिवटा मोलिकुल युज गरेको छ? कतिवटा मोलिकुल युज गरेको छ भन त? दुईवटा मोलिकुल युज गरेको छ। दुईवटा मोलिकुलको बीचमा रियाक्सन भएको छ भने, दुईवटा मोलिकुलको बीचमा रियाक्सन भएको छ भने त्यसलाई इन्टरमोलिकुलर भन्ने हो कि इन्ट्रामोलिकुलर भन्ने हो भन त? इन्टरमोलिकुलर भन्ने हो कि इन्ट्रामोलिकुलर भन्ने हो? इन्टर भन्ने हो। एउटा भन्दा बढी मोलिकुल छ भने इन्टर भन्ने, एउटा भन्दा बढी मोलिकुल छ भने इन्टर भन्ने। अब यसमा हेर न, यो कम्पाउन्डमा हेर त, यो क्वेशनमा हेर त, मलाई बताइदेऊ, यो क्वेशनमा एउटा मोलिकुलको बीचमा रियाक्सन भएको छ कि हेर त एउटा भन्दा बढी मोलिकुलको बीचमा रियाक्सन भएको छ? एउटा मात्रै मोलिकुलको बीचमा रियाक्सन भएको छ भने त्यसलाई हामीले इन्टर भन्ने हो कि इन्ट्रा भन्ने हो? इन्ट्रा भन्ने हो। के रहेछ? इन्ट्रा भन्ने रहेछ। त्यसो भए यो माथिको रियाक्सनलाई मैले इन्ट्रामोलिकुलर भन्न पाउने कि नपाउने? दिस इज द इन्ट्रामोलिकुलर। दिस इज द, मैले के लेखेँ? दिस इज द इंट्रामोलिकुलर उर्ज रियाक्सन। यो के रहेछ? दिस इज द इंट्रामोलिकुलर उर्ज रियाक्सन हो। यही इंट्रामोलिकुलर उर्ज रियाक्सनलाई नै हामीले के भनेको हुन्छौँ? FREUND फ्री उन्ड रियाक्सन भनेको हुन्छौँ। क्वेशन जहाँबाट सोधोस् न, हामीले यसरी पढिसके पछाडि सबै क्वेशन सल्भ गर्न सक्छौँ। मैले के फ्र्याङ्कल्यान्ड पनि फ्री रेडिकलबाट जान्छ। मैले के भनेको छु भने, हेर त, मैले के भनेको छु भने एउटा मात्रै मोलिकुलको बीचमा रियाक्सन भएको छ। तिमीले देखिरहेछौ नि त, तिम्रो आँखाले देखिरहेछ। यो त एउटा मात्रै मोलिकुल होइन र? यो त एउटा मात्रै मोलिकुल हो। एउटा मात्रै मोलिकुलको बीचमा रियाक्सन भएको छ भने याद गर है, त्यसलाई तिमीले के भन? इन्ट्रामोलिकुलर भन। इन्ट्रामोलिकुलर उर्ज रियाक्सनलाई के भनिन्छ भनेर सोध्यो भने अब हाम्रो एन्सर के हुन्छ? फ्री उन्ड रियाक्सन हुन्छ। के हुँदो रहेछ भन त? फ्री उन्ड रियाक्सन हुँदो रहेछ। अब बुझ्यौ होला हैन? अब बुझ्यौ होला। ओके, हामीले अल्किनको प्रिपरेसन यति मात्रै पनि, यो भन्दा बढी हामीले पढ्नु परेन। केही कन्फ्युजन छ, केही क्वेशन मान छ भने सोध। पुरै क्रिस्टल क्लियर छ भने एकचोटी यस भन्देऊ त। क्रिस्टल क्लियर छ भने यस भन्देऊ। ओके, सबै बुझिरहेछ? कहीँ केही गुनासो छ? तिमीले हेर्दा बेलामा हेर्दा बुक पनि हेर्ने गर है। बुकमा भएको क्वेशनहरू पनि तिमीले के गर्नुपर्छ? सल्भ गर्नुपर्छ। के जानी तिमीले सल्भ गर्न सकेनौ भने म यहाँ छँदैछु, मैले तिमीलाई के गर्नेछु? सिकाउनेछु। टेन्सन नलिऊ। जति पढिन्छ त्यति बवाल तरिकाले पढ्ने हो। हामीले जसरी पनि के गर्ने हो? फर्स्ट एटेम्प नै हामीले के गरिदिने हो? नाम निकाल्दिने हो। ओके, अब एकचोटि अब मैले यहाँ लेख्दैछु है त। अब हेर त, कन्फ्युजन छ जस्तो लाग्दैन? एउटा मात्रै मोलिकुल युज गर्यो भने त्यसलाई जहिले पनि हामीले इन्ट्रा भन्ने। याद गर, एउटा मात्रै मोलिकुल युज गरेछ भने त्यसलाई के भन्ने? इन्ट्रा भन्ने। अब मैले तिमीलाई के सिकाउँछु भने, ओके, अब यसमा हेर त, अब मैले तिमीलाई सिकाउन खोज्दैछु यहाँ अल्किन र अल्काइनको पनि एकैचोटि मैले के गर्छु? अल्किन र, याद गर त, मैले के लेखेँ यहाँ? एउटा अल्किन लेखेँ, अर्को मैले यहाँ के लेखेँ? अल्काइन लेखेँ है। मैले यहाँ एउटा के लेखेँ? अल्किन लेखेँ, अर्को मैले यहाँ के लेखेँ? अल्काइन लेखेँ। अल्किन र अल्काइनको प्रिपरेसन पनि एकैचोटि पढाउँछु। हेर त, आज सकिन्छ।
अल्किन र अल्काइनको प्रिपरेसन पढिसके पछाडि हामीले अल्केन अल्किन र अल्काइनको केमिकल प्रोपर्टिज कम्बाइन गरेर पढ्ने हुन्छ। त्यसरी पढ्दाखेरि हामीलाई के हुन्छ, धेरै फाइदा हुन्छ। हुन्छ हुँदैन? अल्किन र अल्काइनको मैले के गर्दैछु तिमीहरूलाई सबभन्दा सुरुमा। ओके, रिएक्टिभिटी डबल बन्ड र ट्रिपल बन्ड, नो डाउट डबल बन्ड रिएक्टिभिटी पढाउने बाँकी छ, डबल बन्ड हो, डबल बन्ड। ओके, अल्किन र अल्काइनको मैले के गर्दैछु यहाँ प्रिपरेसन तिमीहरूलाई सिकाउन खोज्दैछु। हामीले यो पछाडि प्युरिफिकेसन पढ्ने छ, यो च्याप्टर सकिसके पछाडि प्युरिफिकेसन पढ्ने छ। याद गर, प्रिपरेसन भनेर लेखेँ मैले यहाँ, प्रिपरेसन। प्रिपरेसनमा हेर, पाई बन्ड र सिग्मा बन्ड भनेको छ। पाई बन्ड विक हुन्छ, सिग्मा बन्ड स्ट्रङ हुन्छ। पाई बन्ड ब्रेक भने कम्पाउन्ड केमिकल रिएक्सनमा जान्छ, अदरवाइज कम्पाउन्ड केमिकल रिएक्सनमा जाँदैन। फिनिश्ड। ओके, अब हेर त अल्किन एन्ड अल्काइन। अरु के क्वेशन छ? अरु के क्वेशन छ? छैन होला। अब अल्किन भनेको छ, तिमीहरुलाई थाहा हुन पर्छ। यो अल्किन भनेको छ नि, अल्किन, अल्किनलाई रिप्रेजेन्टेसन गर्ने जेनेरल फर्मुला CnH ट्वाइस n, हेर त ट्वाइस n हो। यसले अल्किनको रिप्रेजेन्टेसन गर्छ। अल्काइनको रिप्रेजेन्टेसन गर्ने जेनेरल फर्मुला को CnH ट्वाइस n माइनस 2 हो। Cn हेर त CnH ट्वाइस n माइनस 2 हो। अनि अल्किन भनेको छ, अल्किनलाई हामीले ओलिफिन मात्रै पनि भन्न सक्छौं। अल्किनलाई हामीले के मात्रै पनि भन्न सक्छौं? ओलिफिन मात्रै भन्न पनि सक्छौं। अल्किनलाई के मात्रै भन्न पनि सक्छौं हामीले? ओलिफिन मात्रै भन्न पनि सक्छौं। किन हामीले अल्किनलाई ओलिफिन भनेको? यो भनेको ओइल फर्मिङ कम्पाउन्ड हो। यो भनेको के रहेछ त? ओइल फर्मिङ। अल्किन भनेको के रहेछ? ओइल फर्मिङ कम्पाउन्ड छ। ओइल फर्मिङ कम्पाउन्डलाई हामीले के भन्ने हो? ओलिफिन भन्ने हो। अहिले यहाँ प्रिपरेसनमा पनि सबभन्दा सुरुमा तिमीहरूलाई सिकाउन खोजेको प्रिपरेसन भनेको अल्किनबाटै सिकाइदिन्छु म। अल्किनबाटै मैले के गर्ने छु तिमीहरूलाई सिकाउने छु, अल्किनबाटै सिकाउने छु। र अल्किनबाट, अल्किनको प्रिपरेसनमा, अल्किनको प्रिपरेसनमा सबभन्दा सुरुमा मैले लेखेँ, सबभन्दा सुरुमा के लेखेँ भने हेर त, फर्स्ट प्रिपरेसनमा लेखेँ मैले बाई द डिहाइड्रो ह्यालोजिनेसन अफ अल्काइल। भेरी भेरी इम्पोर्टेन्ट। मैले के लेखेँ यहाँ? बाई द डिहाइड्रो ह्यालोजिनेसन अफ, मैले यहाँ के लेखेँ? बाई द डिहाइड्रो ह्यालोजिनेसन अफ, बाई द डिहाइड्रो ह्यालोजिनेसन अफ अल्काइल हैलाइड भनेर लेखेँ। बाई द डिहाइड्रो ह्यालोजिनेसन अफ अल्काइल हैलाइड भनेर लेखेँ। यसमा है अल्काइल हैलाइड भनेको के हो थाहा छ? अल्काइल हैलाइड भनेको RX, सिम्पल अल्काइल हैलाइड भनेको, सिम्पल अल्काइल हैलाइड भनेको CH3। याद गर, सिम्पल अल्काइल हैलाइड भनेको के रहेछ न त? सिम्पल अल्काइल हैलाइड भनेको के रहेछ न त? CH3। मैले के लेख्छु यहाँ? CH2। मैले के लेख्छु यहाँ? ओके, X लेखेँ। यो भनेको अल्काइल हैलाइड हो कि होइन? अल्काइल हैलाइड हो। अब के भनेको छ? डिहाइड्रो ह्यालोजिनेसन। अल्काइल हैलाइडलाई डिहाइड्रो ह्यालोजिनेसन भन्छ। डी भनेको हटाउने। हामीलाई दिएको गिवन कम्पाउन्डबाट हाइड्रोजन र ह्यालोजनलाई हटाउँछ भने त्यसलाई डिहाइड्रो ह्यालोजिनेसन भन्ने। हामीलाई दिएको गिवन कम्पाउन्डबाट हाइड्रोजन र ह्यालोजनलाई हटाउँछौँ भने त्यसलाई डिहाइड्रो ह्यालोजिनेसन भन्ने। हाइड्रोजन जहिले पनि प्लस, ह्यालोजन जहिले पनि माइनस भएर हट्छ। याद गर, यो हाइड्रोजन र ह्यालोजनलाई हटाउनको लागि, हाइड्रोजन र ह्यालोजनलाई हटाउनको लागि युज गर्ने सबैभन्दा बेस्ट डिहाइड्रो ह्यालोजिनेटिङ एजेन्ट भनेको के हो थाहा छ? अल्कोहलिक KOH हो। अल्कोहलिक KOH को काम भनेको इलिमिनेसन गराउने हो, हाइड्रोजन र ह्यालोजनलाई हटाउने हो। मैले के लेख्छु यहाँ? अल्कोहलिक KOH लेख्छु, अल्कोहलिक KOH लेख्छु। अब हामीले रिएक्सन यतिकै लेख्दाखेरि गाह्रो हुन्छ र, रिएक्सन यतिकै लेख्दाखेरि अब हेर त हामीलाई गाह्रो हुन्छ। अब हामीले सिम्पल तरिकाबाट पढ्न पर्यो नि त, घोक्ने हो नि त बुक हेरेर घोके भइहाल्यो नि। अब यसमा र त यो स्ट्रक्चरलाई मैले यसरी लेख्न सक्छु होला, CH3 CH2X लाई यसरी लेख्न पाइन्छ पाइँदैन? CH3 CH2X लेख्न पाइन्छ नि त? लेख्न पाइन्छ। अब यसलाई हामीले केसँग रिएक्सन गर्ने रे? अल्कोहलिक KOH सँग रिएक्सन गराउने।
मलाई बताइदेऊ है। यो अल्कोहोलिक KOH भनेको अल्कोहोलिक KOH ले के गर्छ? हामीलाई दिएको गिवन कम्पाउन्डबाट हाइड्रोजन र किसलाई हटाउँछ? ह्यालोजनलाई हटाउँछ क्या। हाइड्रोजन जहिले पनि प्लस, ह्यालोजन जहिले पनि माइनस बराबर छ। तर हाइड्रोजन र ह्यालोजन जहिले पनि के हुन्छ भने त डिफ्रेन्ट कार्बनबाट हट्छ। हाइड्रोजन र ह्यालोजन जहिले पनि एडजसेन्ट कार्बन एटमबाट हट्छ। यो दुईवटा सँगै भएको कार्बनलाई हामीले एडजसेन्ट कार्बन एटम भन्ने हो। दुईवटा सँगै भएको कार्बनलाई के भन्ने? एडजसेन्ट कार्बन एटम भन्ने। याद गर, एडजसेन्ट कार्बन एटमबाट दुईवटा एटम अर्थात् ग्रुप हट्यो भने एडजसेन्ट कार्बन एटमबाट दुईवटा हाम्रो के भन्न त? एडजसेन्ट कार्बन एटमबाट दुईवटा एटम अर्थात् ग्रुप हट्यो भने जहिले पनि के हुन्छ? कार्बन र कार्बनको बीचमा एउटा बन्ड थपिन्छ। के हुन्छ रे? कार्बन र कार्बनको बीचमा एउटा बन्ड थपिन पुग्छ। अब मैले यहाँ के लेख्न सक्छु? एउटा बन्ड थपियो भने के लेख्न सक्छु भन त यहाँ? हेर त, यो दुईवटा कार्बन एटमबाट हाम्रो हाइड्रोजन र ह्यालोजन हट्यो। यो दुईवटा कार्बन एटमबाट के भएको छ? दुईवटा एटम अर्थात् ग्रुप हटेको छ भने कार्बन र कार्बनको बीचमा के हुन्छ? एउटा बन्ड थपिन्छ। मलाई बताइदेऊ न, अब यहाँबाट के आउँछ होला? के आउँछ होला भन त? CH2 डबल बन्ड CH2। गाह्रो छ? गाह्रो छैन। अब हेर है त, भनेपछि अल्कोहोलिक KOH को काम भनेको हामीलाई दिएको गिवन कम्पाउन्डबाट हाइड्रोजन र ह्यालोजनलाई हटाउने हो। हाइड्रोजन जहिले पनि प्लस, ह्यालोजन जहिले पनि के बाट हट्छ? माइनस बाट हट्छ। अब एडजसेन्ट कार्बन एटमबाट दुईवटा एटम अर्थात् ग्रुप हट्यो भने त कार्बन र कार्बनको बीचमा के हुन्छ? एउटा बन्ड थपिन्छ। भनेपछि यहाँबाट CH2 डबल बन्ड CH2। मलाई बताइदेऊ न, यहाँबाट कुनै पनि ग्रुपहरू हट्या छ कि जोड्या छ? कुनै पनि ग्रुपहरू हटेको छ। भनेपछि यो इलिमिनेसन भएको छ कि सब्स्टिट्युसन भएको छ? यहाँ हाइड्रोजन पनि हट्या छ, ह्यालोजन पनि हट्छ भने यो इलिमिनेसन रियाक्सन हो कि सब्स्टिट्युसन रियाक्सन हो? बताइदेऊ त मलाई। इलिमिनेसन रियाक्सन हो कि सब्स्टिट्युसन रियाक्सन हो? यो भनेको इलिमिनेसन रियाक्सन हो। एकैछिन याद गर है, एकदम इम्पोर्टेन्ट कुरा भन्न खोज्दैछु। यदि तिमीले यो ह्यालोजनलाई तिमीले के गर्यौ? फङ्सनल ग्रुप कन्सिडर गर्यौ भने ह्यालोजन एटम डाइरेक्ट टाँसिएको फङ्सन ग्रुप डाइरेक्ट टाँसिएको कार्बनलाई हामीले के भन्ने हो त? ह्यालोजन एटम डाइरेक्ट टाँसिएको कार्बनलाई हामीले के भन्ने हो? अल्फा कार्बन भन्ने हो। अल्फा कार्बनसँग डाइरेक्ट टाँसिएको अर्को कार्बनलाई के भन्ने हो? बीटा कार्बन भन्ने हो। बीटा कार्बनमा डाइरेक्ट टाँसिएको हाइड्रोजनलाई हामीले के भन्ने हो? बीटा हाइड्रोजन भन्ने हो। मलाई बताइदेऊ, यो रियाक्सनमा हाइड्रोजन कुन पोजिसनबाट हटेको छ? यो रियाक्सनमा हेर त, मलाई बताइदेऊ हाइड्रोजन कुन पोजिसनबाट हटेको छ? बीटा पोजिसनबाट। त्यसो भए डिहाइड्रो ह्यालोजिनेसनलाई हामीले सिम्पली के भन्न सक्छौँ भन त? बीटा इलिमिनेसन भन्न सक्छौँ। के भन्न सक्छौँ भन त? बीटा इलिमिनेसन भन्न सक्छौँ। हो कि होइन? के भन्न सक्छौँ भन त? बीटा इलिमिनेसन भन्न सक्छौँ। अब अल्काइल ह्यालाइडबाट अल्किन आउने कस्तो टाइपको केमिकल रियाक्सन हो भनेर सोध्यो। अल्काइल ह्यालाइडबाट अल्किन आउने कस्तो टाइपको केमिकल रियाक्सन हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? इलिमिनेसन हुन्छ। हो कि न? अल्काइल ह्यालाइडबाट अल्किन आउने कस्तो टाइपको केमिकल रियाक्सन हो भनेर सोध्यो, इलिमिनेसन। तर कस्तो इलिमिनेसन रहेछ यो? बीटा इलिमिनेसन रहेछ। के रहेछ? बीटा इलिमिनेसन रियाक्सन रहेछ। अब बुझ्यौ होला हैन? ओके, अल्फा बीटा लेख्ने होइन। हामीले याद गर, हाइड्रोजन जुन पोजिसनबाट हट्छ नि हो त्यही पोजिसनको इलिमिनेसन भन्ने हो। अब मलाई बताइदेऊ त, हाइड्रोजन कुन पोजिसनबाट हट्या छ? बीटा। त्यही कारणले गर्दाखेरि अल्काइल ह्यालाइडबाट अल्किन आउने भनेको बीटा इलिमिनेसन हो। मैले के भने फेरि भनिदिनु भनिरहेको छु, हाइड्रोजन र ह्यालोजन भनेको जहिले पनि के हुन्छ? एडजसेन्ट कार्बन एटमबाट हट्छ, छुट्टा छुट्टै कार्बन एटमबाट हट्छ। हो, यो दुईवटा कार्बनबाट दुईवटा एटम हट्यो भने यो दुईवटा कार्बनको बीचमा के आउँछ भनेको? डबल बन्ड आउँछ भनेको। अब बुझ्यौ जस्तो लाग्छ। अब बुझ्यौ खै त बोलेको? गुड, भेरी ओके। त्यसलाई हामीले बीटा इलिमिनेसन भन्ने हो। एच प्लस हटाएर अब एकचोटि याद गर है, तिमीलाई यस्तो क्वेसन आयो अरे एक्जाममा, यस्तो क्वेसन सोधेर अर्को हेर त, मैले के लेखेँ भने यहाँ अर्को के लेखेँ भने, अब मलाई बताइदियो है,
तिमीले मलाई बताइदेऊ अब मैले के लेखेँ RX लेखेँ अल्काइल हेलाइड लेखेँ अब अल्काइल हेलाइडलाई मैले के गरेँ भने त एक्वाइस KOH सँग रिएक्सन गरेँ एक्वाइस QH सँग रिएक्सन गरेँ त्यो दुईटा चाहिँ तिमीले याद गर्न पर्छ है एक्वाइस QH सँग रिएक्सन गर्दाखेरि के आउँछ एक्वाइस KOH सँग रिएक्सन गर्दा के आउँछ भन्देऊ अल्कोहल भनेको छ भेरी गुड तिमीलाई थाहा छ नि है RX लाई टुक्र्यायो भने के आउँछ थाहा छ R प्लस र X माइनस आउँछ KX लाई हेर त KOH लाई टुक्र्यायो भने K प्लस र के आउँछ OH माइनस आउँछ अनि यो OH माइनसले R लाई एट्याक गर्यो भने यहाँबाट सजिलैसँग के हट्छ भने त X माइनस हट्छ के हट्छ भने त X माइनस हट्छ भनेपछि अब यहाँबाट हाम्रो के आउँदो रहेछ ROH आयो कि आएन ROH आयो कि आएन यो ROH भनेको अल्कोहल हो कि होइन ROH भनेको अल्कोहल हो कि होइन भन त ROH भनेको अल्कोहल हो कि होइन खै त बोलेको ROH भनेको के होइन अल्कोहलिक KOH को काम हेर त याद गर अल्काइल हेलाइड हेर त अल्काइल हेलाइडमा अल्कोहलिक KOH युज गरिरहेको छ भने अल्किन आउँछ तर त्यही अल्काइल हेलाइडमा एक्वाइस KOH युज गरिरहेको छ भने एक्वाइस KOH युज गरेको छ भने त्यसलाई हामीले के भन्ने रहेछ अल्कोहल भन्ने रहेछ क्या के भन्ने रहेछ अल्कोहल भन्ने रहेछ अब हेर है त यो अल्कोहलमा यो OH माइनसले यो OH माइनस जुन छ नि यो OH माइनस जुन छ नि यो OH माइनसले केसलाई हटाछ X माइनसलाई हटाछ भनेपछि यो इलिमिनेसन रिएक्सन भयो होला कि सब्स्टिट्युसन रिएक्सन भयो होला इलिमिनेसन रिएक्सन भयो कि सब्स्टिट्युसन रिएक्सन भयो होला तलको सब्स्टिट्युसन नि त एउटा OH ले अर्को X लाई हटाछ सब्स्टिट्युसन रिएक्सन हो एकचोटि मलाई बताइदेऊ है तिमीलाई थाहा छ कि थाहा छैन नेगेटिभ चार्ज बियरिङ स्पेसिसलाई नेगेटिभ चार्ज बियरिङ स्पेसिस भनेको केमिस्ट्रीमा नेगेटिभ चार्ज भनेको इलेक्ट्रोन रिच हो कि इलेक्ट्रोन डिफिसिएन्ट हो भन त केमिस्ट्रीमा माइनस चार्ज भनेको धनी हो केमिस्ट्रीमा माइनस चार्ज भनेको धनी हो याद गर धनीलाई केमिस्ट्रीमा न्युक्लियोफाइल भनिन्छ सुनेछौ तिमीहरूले न्युक्लियोफाइल भनेर सुनेछौ न्युक्लियोफाइल भनेर सुनेछौ सुनेको छैनौ नेगेटिभ चार्ज आएको जतिलाई न्युक्लियोफाइल भन्ने अब यहाँ OH माइनस भनेको छ नि यहाँ तिम्रो आँखाले देखेको छ है OH माइनस देखेको छौ नि यो OH माइनसमा पनि के छ माइनस चार्ज छ न्युक्लियोफाइल हो अनि याद गर यहाँ X माइनसमा पनि तिमीले के देखेका छौ नेगेटिभ चार्ज देखेका छौ यो पनि के रहेछ न्युक्लियोफाइल रहेछ एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई रिप्लेस गरेछ हो कि होइन भन त एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई रिप्लेस गरेछ हो कि होइन खै त बोलेको एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई रिप्लेस गरेछ भने त्यसलाई हामीले के भन्ने हो न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन भन्ने हो त्यसलाई हामीले के भन्ने हो रे न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन भन्ने हो अब मलाई बताइदेऊ अल्काइल हेलाइडबाट अल्कोहल बन्ने कस्तो टाइपको केमिकल रिएक्सन हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हुन्छ याद गर अल्काइल हेलाइडबाट अल्किन आउने कस्तो टाइपको केमिकल रिएक्सन हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुँदो रहेछ भन त न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हो फेरि एक्जाममा क्वेसन कसरी सोध्छ सर भन्ला है त सर बुझिएन एकचोटि प्लिज भन्नु भनेको छ भन्छु टेन्सन नलियो मैले यहाँ लेख्दैछु यहाँ हामीलाई एक्जाममा यसरी लेख्यो ओके कन्भर्सन अफ याद गर कन्भर्सन अफ अल्काइल halide conversion of alkyl halide into alkene is option A
सर हजुरको आवाज नआएको जस्तो छ है होइन सरको लिभ भएछ सर मलाई अनम्युट गरिदिनुस् न एकचोटी त्यहाँबाट के रे पोस्ट बनाइदिनुस् त हुन्छ हुन्छ अहिले मलाई सुन्दैछौ नेट डिस्कनेक्ट हुन पक्कै सुन्दैछ होला पक्कै पनि सुन्दैछ ओके अब यसमा हेर अल्काइल हेलाइडबाट अल्किन बन्ने अल्काइल हेलाइडबाट अल्किन बन्ने कस्तो टाइपको केमिकल रियाक्सन हो भनेर सोध्यो भने हाम्रो एन्सर के रहेछ इलिमिनेसन रियाक्सन रहेछ क्या इलिमिनेसन रियाक्सन रहेछ अब हेर त तिम्रो कतिपय अझै पनि एउटा कुरा कन्फ्युजन भएको छ मलाई थाहा छ क्या तिमीले डिटेलमा पढाएको छैनौ नि त त्यही भएर कन्फ्युजन भएको छ मैले के भनेको छु भने यदि यो आरएक्स भनेको अल्काइल हेलाइड हो अल्काइल हेलाइडलाई हामीले एक्वाइज केओएच सँग रियाक्सन गर्ने हो भने चाहिँ यहाँबाट हामीले के आउँछ भनेको छौं आरओएच आउँछ भनेका छौं अब हेर जसले क्वेशन सोधेको छ हेर त त्यो त्यसले एकचोटी के गर राम्रोसँग ध्यान देऊ यो OH माइनस हो यो OH माइनस हो यो OH माइनस हो हेर त त्यो के रहेछ भने त यो OH माइनस हो यो OH माइनस हो यो OH माइनसले यो X माइनसलाई हटाउँछ क्या X माइनसलाई हटायो भने याद गर त के गर्यो यो X माइनसलाई हटायो भने यो माइनस चार्ज भनेको न्यूक्लियोफाइल हो यो न्यूक्लियोफाइल हो र यो के हो भने त यो न्यूक्लियोफाइल हो क्या एउटा न्यूक्लियोफाइलले अर्को न्यूक्लियोफाइललाई रिप्लेस गरेछ नि त यदि एउटा न्यूक्लियोफाइलले अर्को न्यूक्लियोफाइललाई रिप्लेस गरेछ सब्स्टिट्युट गरेछ भने त्यसलाई हामीले के भन्यो न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्यो त्यसलाई हामीले के भनिरहेछ न्यूक्लियोफिलिक सब्स्टिट्युसन न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्ने रहेछ के भन्ने रहेछ न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्ने रहेछ अब बुझ्यौ होला हैन अब बुझ्यौ ओके ESR भनेको छ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन पछि बेन्जिन पढाउँदाखेरि सिकाउने छु इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन बेन्जिनले देखाउँछ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन कसले देखाउँछ बेन्जिनले देखाउँछ इलेक्ट्रोफाइल भनेको पोजिटिभ चार्ज हो इलेक्ट्रोन डिफिसिएन्ट हो अब बुझ्यौ अगाडि बढौं अब एकचोटी एउटा क्वेशन हेर है त एउटा क्वेशन हेर तिमीले सेड्जाफ रुल सुनेको छौ कि सुनेको छैनौ सुनेको छौ भने यस भन सुनेको छैन भने नो भन सेड्जाफ रुल सँग रिलेटेड क्वेशन दिदैछु CH3 CH3 CH2 CH मैले के लेखे X लेखे मैले के लेखे CH3 लेखे मैले यहाँ के लेखे CH3 लेखे यसलाई हामीले के सँग रियाक्सन गर्ने यसलाई के सँग रियाक्सन गर्ने भने तब हामीले ओके अल्कोहलिक KOH सँग रियाक्सन गर्ने मलाई बताइदेऊ यहाँबाट के प्रोडक्ट आउँछ अप्सन दिन मैले तिम्रो आफैले निकाल्ने आन्सर अप्सन दिए त हच्चमा पनि टिक लगाइदिन सक्छौ तिमीले यहाँबाट हाम्रो आन्सर के आउँछ होला X को ठाउँमा ब्रोमिन राखे मैले X को ठाउँमा ब्रोमिन राखे मैले यसको नाम के होला बताउन सक्छौ ओके कतिपयले के भनेछौ ब्युटुइन भनेछ कतिपयले के भनेछौ तिमीले ब्युटुइन भनेछौ ब्युटुइन होला कि ब्युट 1 इन हो 1 ब्युटिन हो कि 2 ब्युटिन हो एकचोटी हेर है अब यहाँ थोरै कन्सेप्ट छ यहाँबाट पनि हामीलाई एकदमै फ्रिक्वेन्टली क्वेशन सोधेछ एकैछिन 4-5 मिनेट जति पुरै ध्यान देऊ फुल माइन्ड कन्सन्ट्रेट गर मेसेज गर्न बन्द गर अब एकैछिन हेर है यसलाई मैले स्ट्रक्चर यसरी लेखे CH3 CH2 CH Br मैले के लेखे यहाँ CH3 लेखे यसलाई हामीले केसँग रियाक्सन गर्नुपर्ने छ अल्कोहलिक KOH सँग रियाक्सन गर्नुपर्ने छ तिमीलाई थाहा छ अल्कोहलिक KOH को काम भनेको हामीलाई दिएको गिवन कम्पाउन्डबाट हाइड्रोजन र ह्यालोजनलाई हटाइदिने हो हाइड्रोजन प्लस ह्यालोजन माइनस भएर छ अब एकचोटी याद गर यदि हाइड्रोजन र ह्यालोजन यो दुईवटा कार्बन एटमबाट यसरी हट्यो भने अब हेर त मलाई बताउन सक्छ तिमीले यो दुईवटा कार्बनको बीचमा डबल बनाउँछ हो कि होइन यो दुईटा कार्बनको बीचमा डबल बनाउँछ कि आउँदैन आउँछ भने यस भन त आउँछ कि आउँदैन जहिले पनि हाइड्रोजन र ह्यालोजन कहाँबाट हट्छ एडजसेन्ट कार्बन एटमबाट हट्छ एकचोटी याद गरे एडजसेन्ट कार्बन एटमबाट हट्छ अब मैले के लेखे भने
अब मैले के लेखेँ भने हेर त यहाँ के लेखेँ भने CH3 हेर त यहाँबाट प्रोडक्टमा के लेख्न सक्छु मैले यहाँ प्रोडक्टमा के लेख्न सक्छु CH3 CH2 CH डबल बन्ड मैले के लेखेँ CH2 लेखेँ अनि याद गर त यो दुईवटा कार्बनबाट मात्र हाइड्रोजन र हाइड्रोजन हट्नुपर्छ भनेर कहीँ लेखेको छ यो दुईवटा कार्बनबाट मात्र हाइड्रोजन र हाइड्रोजन हट्नुपर्छ भनेर कहीँ लेखेको छ छैन अब हाइड्रोजन र हाइड्रोजन त कहाँबाट पनि हट्न सक्छ यो दुईटा कार्बनबाट पनि हट्न सक्छ यो दुईटा कार्बनबाट पनि हट्न सक्छ त्यसो हो भने यदि याद गर त मैले के भन्छु यदि के भयो हाइड्रोजन र ह्यालोजन याद गर हाइड्रोजन ह्यालोजन के भयो यो दुईवटा कार्बन एटमबाट हट्यो हाइड्रोजन ह्यालोजन के भयो यो दुईवटा कार्बन एटमबाट हट्यो भने के हुन्छ भन त यो दुईवटा कार्बनको बीचमा के आउने भयो यो दुईवटा कार्बनको बीचमा के आउने भयो न त CH3 के आउने भयो न त के आउने भयो CH डबल बन्ड CH3 आउने भयो हो कि होइन यहाँसम्म बुझेको छौ भनेपछि कुनै पनि रियाक्सन सिस्टमबाट दुईवटा प्रोडक्ट आउँछ भने एउटा मेजर हुन्छ अर्को के हुन्छ माइनर हुन्छ हामीलाई एक्जाममा सोध्ने त मेजर प्रोडक्ट हो नि त हामीलाई एक्जाममा सोध्ने के रहेछ न त मेजर प्रोडक्ट रहेछ एकैछिन हेर है एकैछिन याद गर मैले के लेखेँ भने यो डबल बन्डेड कार्बन हेर यो डबल बन्डेड कार्बनमा जम्मा कतिवटा अल्काइल ग्रुप टाँसिएको छ एउटा अल्काइल ग्रुप टाँसिएको छ हो कि हैन कतिवटा अल्काइल ग्रुप टाँसिएको छ न त एउटा अल्काइल ग्रुप टाँसिएको छ अनि याद गर त यो डबल बन्डेड कार्बनमा जम्मा कतिवटा अल्काइल ग्रुप टाँसिएको छ यो दुईवटा डबल बन्डेड कार्बनमा हाइड्रोजनलाई ग्रुप भन्ने होइन यो दुईवटा डबल बन्डेड कार्बनमा जम्मा कतिवटा अल्काइल ग्रुप टाँसिएको छ हेर त कतिवटा अल्काइल ग्रुप टाँसिएको छ भन त दुईटा अल्काइल ग्रुप टाँसिएको छ अब हेर त यो अगाडिको कम्पाउन्ड र पछाडी कम्पाउन्ड मध्ये हेर त म नाम पनि लेख्दै एउटाको नाम 1 ब्युटिन हो एउटाको नाम के हो न त 1 ब्युटिन हो अर्कोको नाम के हो 2 ब्युटिन हो मलाई बताइदेऊ त 1 ब्युटिन र 2 ब्युटिन मध्ये कुन ब्युटिनमा 1 ब्युटिन र 2 ब्युटिन मध्ये कुन ब्युटिनमा धेरै अल्काइल ग्रुप छ 1 ब्युटिन र 2 ब्युटिन मध्ये कुन ब्युटिनमा हेर त धेरै अल्काइल ग्रुप छ 2 ब्युटिनमा जुन अल्किनमा धेरै अल्काइल ग्रुप छ त्यो नै मेजर हुन्छ जुन अल्किनमा धेरै अल्काइल ग्रुप छ त्यो नै के हुन्छ मेजर हुन्छ जुन अल्काइल ग्रुपमा थोरै अल्काइल ग्रुप छ जुन अल्किनमा थोरै अल्काइल ग्रुप छ त्यो भनेको के हुन्छ न त माइनर हुन्छ अल्काइल ग्रुप भनेको मिथाइल इथाइल प्रोपाइल ब्युटाइल भनेको यसमा हेर 2 ब्युटिन त्यो र तिमीहरुले के बुझ्न पर्छ भने मोर सब्स्टिट्युटेड अल्किन इज मोर स्टेबल हो क्या मोर सब्स्टिट्युटेड अल्किन इज थोरै गाह्रो हुँदै जान्छ तिमीहरुको लेक्चर मोर सब्स्टिट्युटेड अल्किन इज मैले के लेखेँ यहाँ मोर स्टेबल लेखेँ नि त मोर सब्स्टिट्युटेड अल्किन इज मोर स्टेबल यसको मिनिङ के हो भने धेरै अल्काइल ग्रुप भएको अल्किन मेजर हुन्छ भनेको धेरै अल्काइल ग्रुप भएको अल्किन के हुन्छ भनेको मेजर हुन्छ भनेको एउटा यो तरिकाले पत्ता लगाउने यो तरिकाले पत्ता लगाउनलाई गाह्रो भयो भने अर्को तरिका पनि सिकाउँछु है यो तरिकाले तिमीहरुलाई गाह्रो भने अर्को तरिका पनि छ नि त यस्तो क्वेशन आछ भने सबभन्दा सुरुमा तिमीले के गर याद गर सबभन्दा सुरुमा तिमीले के गर डबल बन्डेड कार्बनलाई हेर याद गर त यहाँ तिमीले के देखाछौ डबल बन्डेड के देखाछौ भन त डबल बन्डेड कार्बन देखाछौ सबभन्दा सुरुमा डबल बन्डेड कार्बनलाई हेर डबल बन्डेड कार्बनमा डाइरेक्ट जोडेको सिंगल बन्डेड कार्बनलाई हेर डबल बन्डेड कार्बनमा जोडेको डाइरेक्ट सिंगल बन्डेड कार्बन भनेको त हेर त यो एउटा हो डबल बन्डेड कार्बनसँग डाइरेक्ट जोडेको कार्बनलाई अल्फा कार्बन भन डबल बन्डेड कार्बनमा डाइरेक्ट जोडिएको कार्बनलाई तिमीले के भन अल्फा कार्बन भन अल्फा कार्बनसँग पनि अर्को कार्बन टाँसिएको छ भने त्यसलाई बीटा कार्बन भन मलाई बताइदेऊ 1 ब्युटिनमा
तिमीले टोटल कतिवटा अल्फा हाइड्रोजन देखेका छौ भन 1 ब्युटिनमा टोटल तिमीले कतिवटा 1 ब्युटिनमा तिमीले टोटल कतिवटा अल्फा कार्बन कतिवटा अल्फा कार्बन देखेका छ एउटा अल्फा कार्बनमा डाइरेक्ट जोडिएको हाइड्रोजनलाई अल्फा हाइड्रोजन भन्ने अल्फा कार्बनमा डाइरेक्ट जोडिएको हाइड्रोजनलाई के भन्ने अल्फा हाइड्रोजन भन्ने मलाई बताइदेऊ अब हेर त अल्फा कार्बनमा टोटल कतिवटा अल्फा हाइड्रोजन टाँसिएको छ 1 ब्युटिनमा टोटल कतिवटा अल्फा हाइड्रोजन छ भन त कतिवटा अल्फा हाइड्रोजन छ दुईटा याद गर है मैले के भनेको छु अब अर्को हेर त सेकेन्ड कम्पाउन्डमा त यो डबल बन्डेड कार्बन यो डबल बन्डेड कार्बन देख्यौ तिमीले यो डबल बन्डेड कार्बनमा डाइरेक्ट दायाँ र बायाँ दुईवटा कार्बन छ त्यो अल्फा कार्बन हो मलाई बताइदेऊ 2 ब्युटिनमा टोटल कतिवटा अल्फा हाइड्रोजन छ 2 ब्युटिनमा टोटल कतिवटा अल्फा हाइड्रोजन छ 6वटा जुन अल्किनमा सबैभन्दा धेरै अल्फा हाइड्रोजन छ जुन अल्किनमा सबैभन्दा धेरै अल्फा हाइड्रोजन छ त्यो अल्किन नै सबैभन्दा मेजर हुन्छ क्या जुन अल्किनमा सबैभन्दा धेरै अल्फा हाइड्रोजन छ त्यो अल्किन नै के हुन्छ सबैभन्दा मेजर हुन्छ भनेपछि अब 1 ब्युटिन मेजर रहेछ कि 2 ब्युटिन मेजर रहेछ भन त 1 ब्युटिन मेजर रहेछ कि 2 ब्युटिन मेजर रहेछ कुन ब्युटिन मेजर छ 2 ब्युटिन है त 1 ब्युटिन भन्दा 2 ब्युटिन मेजर रहेछ यो बुझ्यौ एउटा तरिका यो अर्को तरिका यस्तो क्वेशन आछ भने सबभन्दा सुरुमा ह्यालोजन एटम डाइरेक्ट टाँसेको कार्बनलाई चिन्ह लगाइदेऊ त्यसलाई तिमीले मार्क गर्देऊ यस्तो क्वेशन आछ भने सबभन्दा सुरुमा ह्यालोजन एटम डाइरेक्ट टाँसेको कार्बनलाई चिन्ह लगाइदेऊ त्यो पछाडि त्यो कार्बनको तिमीले लेफ्टमा पनि हेर त्यो कार्बनको तिमीले राइटमा पनि हेर ह्यालोजन एटम डाइरेक्ट टाँसेको कार्बनलाई चिन्ह लगाउने लेफ्टमा पनि हेर्ने राइटमा पनि हेर्ने लेफ्टमा कतिवटा कार्बन छ दुईटा कार्बन छ राइटमा कतिवटा कार्बन छ एउटा कार्बन छ जतातिर धेरै कार्बन एटम छ त्यतिर डबल बन्ड शिफ्ट गर जतातिर धेरै कार्बन एटम छ त्यतिर डबल बन्ड शिफ्ट गर धेरै कार्बन भएकोतिर डबल बन्ड शिफ्ट गर्यो भने त्यहाँबाट कस्तो प्रोडक्ट आउँछ धेरै कार्बन भएकोतिर डबल बन्ड शिफ्ट गर्दाखेरि कस्तो प्रोडक्ट आउँदो रहेछ र त कस्तो प्रोडक्ट आउँदो रहेछ मलाई बताउन सक्छौ CH धेरै कार्बन एटम भएकोतिर डबल बन्ड शिफ्ट गर्ने यो प्रोडक्ट आउँछ हो कि होइन धेरै कार्बन एटम भएकोतिर डबल बन्ड शिफ्ट गर्दाखेरि आउने प्रोडक्ट मेजर हुन्छ अब हेर त थोरै कार्बन एटम भएकोतिर डबल बन्ड शिफ्ट गरिन् के हुन्छ थोरै कार्बन एटम भएकोतिर डबल बन्ड शिफ्ट गरिन् त हेर त यो दुईवटा कार्बनको बीचमा डबल बन्ड आउँछ नि त के हुँदो रहेछ यो दुईवटा कार्बनको बीचमा के आउँछ डबल बन्ड आउँछ त्यसो हो भने हेर त के आउँदो रहेछ भन त CH3 CH2 CH डबल बन्ड CH2 त्यही तल के लेखेको थोरै कार्बन एटम भएकोतिर डबल बन्ड आएको छ भने त्यसलाई हामीले के भन्ने माइनर भन्ने थोरै कार्बन एटम भएकोतिर डबल बन्ड शिफ्ट आछ भने त्यसलाई हामीले के भन्यो माइनस भन्ने हो यसलाई नै हामीले के भन्छौं सेड्ज्याफ रुल भन्छौं धेरै कार्बन एटम भएकोतिर डबल बन्ड शिफ्ट भएको छ भने त्यसलाई हामीले के भन्छौं सेड्ज्याफ रुल भन्छौं के भन्छौं त्यसलाई हामीले सेड्ज्याफ रुल भन्छौं धेरै कार्बन एटम भएकोतिर डबल बन्ड शिफ्ट भएको छ भने dehydrohalogenation of alkyl halide ले कुन रुल फलो गर्छ भने सोधिन हाम्रो आन्सर के हुन्छ dehydrohalogenation of alkyl halide follows सेड्ज्याफ रुल dehydrohalogenation of alkyl halide follows मैले के लेखे सेड्ज्याफ रुल dehydrohalogenation of alkyl halide follows the सेड्ज्याफ रुल dehydrohalogenation of alkyl halide ले कुन रुल फलो गर्छ भनेर सोध्यो भने हाम्रो आन्सर के हुन्छ भन त सेड्ज्याफ रुल हुन्छ के हुन्छ भन त सेड्ज्याफ रुल हुन्छ यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने है यसमा हामी कति पनि कन्फ्युजन हुँदैन हुने फेरि मेरोमा नेट डिस्कनेक्ट भयो एकदमै प्रब्लम आइराछ एकैछिन वेट गर ल 1 मिनेट वेट गर
ओके के क्वेशन छ भने क्वेशन सोध्दै गर के क्वेशन छ भने क्वेशन सोध्दै गर के क्वेशन छ छैन होला हैन त ओके म यहाँ स्क्रिन शेयर गर्दैछु वेट गर स्क्रिन देखेन जस्तो लाग्यो तिमीहरुको मोबाइल सेटमा ओके डिहाइड्रो हेलोजिनस नपल्काइलाइट फलोज द शेरजाफ रुल भनेको छ तिमीलाई एक्जाममा सोधिदिन सक्छ डिहाइड्रो हेलोजिनस नपल्काइलाइटले कुन रुल फलो गर्छ भने सोध्यो भने हाम्रो आन्सर के हुन्छ शेरजाफ रुलले के भन्छ भने सोध्यो भने जतातिर धेरै कार्बन एटम हुन्छ त्यतैतिर डबल बन्ड शिफ्ट हुन्छ त्यसलाई हामीले शेरजाफ रुल भन्ने हो ओके तिमीहरुलाई फेरि हेर त कहिलेकाहीँ हामीले एक्जाममा सोधिदिन सक्छ which statement is ओके हामीले अल्फा हाइड्रोजनको मेथडबाट जाँदा पनि केही फरक परेन मैले तिमीलाई धेरै टेक्निक सिकाएको छु जुन सजिलो लाग्छ त्यो गर्ने हामीलाई एक्जाममा सोधिदिन सक्छ which statement is correct for शेरजाफ रुल भन्ला शेरजाफ रुलले के भन्छ डबल बन्ड जतातिर धेरै छ त्यतैतिर के हेर त जतातिर धेरै कार्बन एटम छ त्यतैतिर डबल बन्ड शिफ्ट हुन्छ डबल बन्ड goes mainly towards the double bond goes mainly towards the most highly substituted carbon atom. Double bond goes mainly towards the most highly substituted carbon atom. Okay, अर्को प्रिपरेसनमा हेर त अर्को प्रिपरेसनमा मैले तिमीलाई यहाँ सिकाउँदै छु अर्को प्रिपरेसनमा by the dehalogenation of मैले के लेखे यहाँ vicinal or geminal dihalide by the dehalogenation of मैले के लेखे यहाँ vicinal dihalide भनेर लेखे vicinal dihalide है त by the dehalogenation of vicinal dihalide भने यो vicinal dihalide भनेको के हो थाहा छ यो दुईवटा कार्बन एटम सँगै छ भने दुईवटा कार्बन एटम सँगै छ भने यसलाई के भन्ने हो एडजसेन्ट कार्बन एटम भन्ने हो क्या दुईवटा कार्बन एटम सँगै छ भने यसलाई के भन्ने हो एडजसेन्ट कार्बन एटम भन्ने हो यो सँगै भएको कार्बनलाई एडजसेन्ट कार्बन एटम भन्ने यदि एडजसेन्ट कार्बन एटममा दुईवटा हेलोजन एटम डाइरेक्ट अट्याच भएको छ भने दुईवटा सँगै भएको कार्बनमा के भएको छ त हेलोजन एटम डाइरेक्ट अट्याच भएको छ भने त्यसलाई हामीले के भन्ने हो vicinal dihalide भन्ने हो यो कम्पाउन्डको नाम के रहेछ भन त vicinal dihalide रहेछ के रहेछ भन त vicinal dihalide रहेछ अब हेर त माथि के लेखेको छ डिहालोजिनेसन डी भनेको हटाउने अनि हेर त हेलोजन भनेको छ के हटाउने हामीलाई दिएको गिवन कम्पाउन्डबाट हेलोजनलाई मात्रै हटाउँछौं भने त्यसलाई हामीले के भन्ने हो डिहालोजिनेसन भन्ने हो क्या हामीलाई दिएको गिवन कम्पाउन्डबाट हेर त हेलोजन मात्र हटाउँछौं भने डिहालोजिनेसन भन्ने हो तिमीहरुले सोधिरहेछौ जेम भनेको के भनेको छ एउटै कार्बनमा दुईवटा हेलोजन छ भने जेम भन्ने हो हेलोजन मात्रै हटाउनको लागि हामीले जहिले पनि जिंक युज गर्ने हेलोजन मात्र हटाउनको लागि केसको युज गर्ने रे जिंकको युज गर्ने अब हेर त रियाक्सन त यतिकै हावातालमा कहाँ हुन्छ र हुँदैन नि हिट गर्देऊ क्या हिट गर्दाखेरि के हुन्छ यो जिंकले कम्पाउन्डमा भएको जति सबै हेलोजनलाई हटाइदिन्छ क्या ल्याएर त यो जिंकले कम्पाउन्डमा भएको सबै हेलोजनलाई हटायो भने यो दुईटा कार्बन एटम सँगै छ हो कि होइन सँगै भएको कार्बनलाई एडजसेन्ट कार्बन एटम भन्ने एडजसेन्ट कार्बन एटमबाट याद गर दुईवटा एटम अर्थात ग्रुप हटेको छ भने कार्बन र कार्बनको बीचमा जहिले पनि के हुन्छ
एउटा बन्ड थपिन्छ नि त, एउटा बन्ड थपियो भने CH2 डबल बन्ड CH2। यहाँबाट पनि हामीले सजिलैसँग अल्किनको प्रिपरेसन गर्न सक्यौं। तर तिम्रो साथीहरूले मलाई क्वेशन सोधिरहेको छ, मैले स्क्रिनमा देखिरहेको छु, सर जेमिनल डाइहालाइड भनेको के हो भनेर सोधेको छौ। यो एउटै कार्बन, याद गर CH3 मैले के लेखे CHH। यदि एउटै कार्बनमा दुईवटा हाइड्रोजन एटम, एउटै कार्बनमा दुईवटा हाइड्रोजन एटम डाइरेक्ट एटच भएको छ भने त्यसलाई हामीले के भन्ने हो, जेमिनल डाइहालाइड भन्ने हो। यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ भन त, जेमिनल डाइहालाइड भन्दो रहेछौँ। जेमिनल डाइहालाइडलाई हामीले सर्टकटमा जेम डाइहालाइड मात्रै भन्न पनि सक्छौँ। भनेपछि डिहालोजिनेसनको लागि जिंक युज गरिन्छ, एउटा जिंकले दुईवटा हाइड्रोजन हटाइदिन्छ। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौं, अल्किन निकाल्न सक्यौं। ओके, आजको लेक्चरमा तिमीहरूलाई के क्वेशन सोध्न मन लाग्छ भने सोध त। के क्वेशन सोध्न मन लाग्छ? पुरै क्रिस्टल क्लियर छ भने यस भन। के क्वेशन सोध्न मन लाग्छ? है त छैन? ओके, सबै बुझिरहेछौ? पुरै बुझिरहेछौ? पढ्न मजा आइरहेछ? हुन्छ, त्यसो भए के गरौँ, आजको लेक्चर यही एन्ड गरौँ है त। ओके, माथिको एकचोटि स्लाइड देखाइदिनु भनेको छ।